राजु राजु गाडी जात बताउन ड्युमीले मतलब बाइक युवर म त फर्किने हो नि त नि मैले लगेर राखिदिनु भयो म त मरिहाल्छु छोरीको बाटो रान्दाको अकारको बाटो कति हिँड्यो कारी गरेर हो अनि अहिले यसरी गाडी आउँछ भने सोचेको थिएँ त हो तपाईँले पानी आउँदैन भन्ने कुरा हामीलाई पानी खाँदै नपाउने भयो मर्ने भइसक्यो अब पानी आउँछ भने के ठेगान भयो हामी ल्याउँछौँ त हामी खानु परेन तपाईँहरू पो पानी बोकेर ऊ भयो त तपाईँ घरमा ल्यायो भने मात्रै हामीलाई ल्याउँदैन छैन पार्टीले विश्वास गरेर होइन यतिको युवालाई दिँदाखेरि यहाँ चिरफार गर्ने छ यसले राम्रो गर्छ दाजुभाइ बुबा आमाहरूको समस्यालाई बुझ्छ भनेर मलाई जिम्मा गऱ्यो टिकट जिम्मा गऱ्यो टिकटले मात्रै त नबुझ्नु रहेछ बा
बाको आशीर्वाद पनि चाहियो, आमाको पनि चाहियो, दाजुभाइ पनि चाहियो, दिदी बहिनी पनि चाहियो, चाहिँ बाबु पञ्चे बाला दिएको, हामीले भोट दिएको दिएको दिएँ, हामी पानी खाएको खाइ खोलो बगेर गइसक्यो। मैले त्यतिखेर लो गरेको होइन दिदी, मैले त्यो यत्रो पो निकालेको होइन, यत्रो फाल्टो बनाएर त्यो पुरेको मात्रै होइन, मैले पालेन लामाले अब गाउँमा बुवा आमाको दिदी बहिनीको सबैको समस्यालाई के समाधान गर्ने खालको यहाँ बसिरहेको छ। छोरालाई आशीर्वाद दिनुपर्छ, छोराले विश्वास गर्छ अन्त भाग्यो भन्दै हजुर। अब नेपाली काङ्ग्रेसबाट म पालिन्न हो, हाम्रो यो भेगमा के सुन्यो हो होइन, सबै चिज सुनेको छ, सबै चिज गरिरहेको छ। अब नेपाली काङ्ग्रेसले पानी बोकेर खानु परेको थियो, मैले तपाईँको त्यो भित्तामा पानी निकालेर दिएको पहिला, त्यो बाटो खन्ने बेलामा मैले भित्तामा कुवा जस्तो बनाएको थिएँ नि, मैले बनाएको त्यतिखेर होइन, पछि पहिरो आएर पुरिएछ, अस्ति मैले देखेको पुरिएछ, पुरिए पनि त्यो भित्रबाट पाइप आएर तल्लो चाहिँ उसमा आएको रहेछ ट्याङ्कीमा, त्यो तल्लो चाहिँ ट्याङ्कीमा आएको रहेछ, आउँछ नि अहिले पनि होइन त्यो पाइप त, सबैले बाँडेर खानुपर्छ। पानी भनेको चिज सबभन्दा हाम्रो शरीरलाई चाहिने पानी, पानी भएन भने हामी बाँच्दैन, हाम्रो मान्छे त्यो ठाउँमा पुगेन अनि हामीले भनेको चिज पनि पुगेन कि, कुरो त्यो मात्रै हो। हाम्रो मान्छे नेपाली काङ्ग्रेसले 40 सालदेखि कोही कसैले के उसमा यहाँ हाम्रो वडामा होइन पालिकामा कतै काम गरेको छ त, कुनै जनप्रतिनिधि भएर पुगेको छ त छैन, नभएको कारणले हामीले भनेको कुरोहरू यहाँ सुनवाई नहुने रहेछ। सुनवाई नभएपछि हामीले त हाम्रो जनतालाई यस्तो छ उस्तो छ भने हामीलाई त थाहा छ, हामीलाई अवगत छ, हामीले भन्ने बेलामा उनीहरूले सुनवाई हुँदैन। हामीले एउटा होइन अब त्यहाँ केही चिज लेखेर लग्यो होइन, निवेदन लेखेर लग्यो भने निवेदन दसतिर फाल्ने रहेछ तपाईँको, उनीहरूले हाम्रो चिजलाई पारित गरेन, हामीले पाएन। अब तपाईँहरूले एकपटक मलाई आशीर्वाद दिनुहोस्, यो ठाउँमा चिरफार गर्छु भने डाउबाट एउटा भाइ निस्किएछ चुनावमा, यसरी जितेर होइन म यो गर्छु, हाम्रो समस्या यो छ भनेर निस्किएछ, तपाईँहरूको आशीर्वादको लागि म गर्दैलो कार्यक्रम गरेको छु। के दिदीको गोठ गोठ हो यो सबै दिएको तल पनि आफ्नै बारी या त यहाँ पनि आफ्नै बारी छ भाइ, राम्रो भइहाल्यो नि। कम्युनिस्टहरू पतन भइसकेको छ, त्यो हावा गफ गर्न आउँछ, कम्युनिस्टहरूले हावा आश्वासन दिन आउँछ, त्यसमा भ्रम त्यति हो मैले छैन जानु पनि उनीहरूको हातमा छ, यहाँ काम अर्का अहिले त्यहाँ खाना पाएको छ टन्न, उहाँ घरको मान्छेले दिए हामीले खान्थ्यो, त्यो मान्छेले दिँदैन आफ्नो हातमा छैन, यत्रो गर्नु भएकै त्यही हो कि, यहाँ बुझेकै छैन त्यो कुरो। आदेश दिनु टाइमिङ गरियो।
के छ भतिज गएपछि त एमाले यति साह्रो दिएछ भन्ने हुन्छ नि. अनि बेथानमा कतिजना एमाले छन् र कतिजना माओवादी छन् भने त उम्ला गरेर बसिया छन् हो कि भने त त्यस कारणले सबै थाहा हुन्छ. तर